हे मलाई तिम्रो परदेशी बानी च्याप्नी आदत भएको छ सिरानी झ्यालै माई। आइतबार पोखराको सेती नदी खोजमा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा लोकगायिका निरा छन्त्यालको निधन भएको छ। माघे संक्रान्तिको अवसरमा पोखरामा आयोजित कार्यक्रममा सहभागी हुन काठमाडौँबाट पोखरा प्रस्थान गरेकी छन्त्यालको दुर्घटनामा परेर निधन भएको हो। निरा बिहान 10 बजे काठमाडौँ एयरपोर्टबाट आमालाई फोन गरेर पोखरा जाँदै गरेको जानकारी गराएकी थिइन्। साथै पोखरा पुगेर आधा घन्टामा फोन गर्छु भनेर फोन राखेकी थिइन्। तर त्यसपछि निराको फोन आएन। पोखरा उड्नु अघि निराले फेसबुकमा सबैलाई माघे संक्रान्तिको शुभकामना पोस्ट गरेकी थिइन्। यस अघि उनले माघ 1 गते पोखरामा रमाइलो गर्नुपर्छ भन्दै स्ट्याटस पनि लेखेकी थिइन्। निरा नेपाल छन्त्याल युवा सङ्घले सोमबार पोखरामा आयोजना गरेको पुरुष तथा महिला भलिबल प्रतियोगितामा प्रस्तुति दिन पोखरा जाँदै थिइन्। निरा लाइभ दोरीमा अहिले सबैले रुचाएकी गायिका हुन्। दिन त अवश्य छोड्नु नै पर्छ, तर छिट्टै उदाउँदो तारा अस्ताउला कसरी सोच्न सकिन्थ्यो। निशब्द छु यो हृदय विदारक समाचारले, यति प्रार्थना मात्र गर्न सक्छु, बस शोकाकुल परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस्।